सबैलाई नमस्कार। यो कुलमान प्रकरणमा आज सामाजिक सञ्जालमा निकै नै भाइरल भयो। प्रचण्डले टिआरसीसँग कुलमान साटे भन्ने कुरो आयो। अब यो टिआरसी भनेको सामान्यतया आम जनताले बुझ्न सकिँदैन। यसलाई प्रष्टसँगले जनता सर्वसाधारण जनताले पनि बुझ्ने गरी नै आज यो विषयमा हामी छलफल गर्दैछौँ र मसँग आज यो विषयको ज्ञाता नै हुनुहुन्छ डाक्टर महेन्द्रजङ शाह। उहाँसँग मैले केही जिज्ञासा राख्नेछु र आम सर्वसाधारण जनताले पनि के रहेछ त यो प्रकरण भन्ने प्रश्न बुझ्नुहुन्छ भन्ने मैले चाहिँ आशा लिएको छु। सर्वप्रथम डाक्टर साहब स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँलाई बधाई छ। सर्वप्रथम 14 गते तपाईँको चाहिँ नेपाल एकता पार्टीको घोषणा सभा पनि हुँदै रहेछ माइतीघर मण्डलामा। सम्पूर्ण राष्ट्रवादी मित्रहरूलाई त्यहाँ उपस्थितिको लागि पनि मैले हार्दिक अनुरोध गरेँ र मैले विषय वस्तुमा प्रवेश गरेँ। यो टिआरसी भन्नाले के बुझ्ने आम नेपाली जनताले? यसलाई कसरी बुझाउँ भने विगतमा 2052 साल फागुन 1 गतेबाट हजुर नेपालमा चाहिँ आतङ्कवादको सुरुवात भयो। हजुर त्यो आतङ्कवादको सुरुवात भएर अनि विस्तृत शान्ति सम्झौता हुनका दिनसम्मका विषयमा चाहिँ तत्कालीन राज्य पक्ष र प्रारम्भमा आतङ्कवादी पछि चाहिँ सशस्त्र द्वन्द्वको एउटा पक्ष नेकपा माओवादी र तत्कालीन राज्य पक्षले द्वन्द्वका क्रममा चाहिँ जुन मानवाधिकारका विषयहरूमा उल्लङ्घन गरिएको छ अथवा अन्तर्राष्ट्रिय मानवीय कानुन उल्लङ्घन गरिएको छ ती घटनाको विषयमा छानबिन गर्ने, सत्य तथ्य पत्ता लगाउने अनि सत्य तथ्य पत्ता लगाइसकेपछि अनि क्षति खति उपति भएको विषयलाई भरिपूरणका माध्यमबाट सम्बोधन गर्ने अनि अत्यन्त सामान्य किसिमका घटनाहरू छन् भने तिनलाई चाहिँ क्षमा र माफी दिने हो। यो विधि जुन विधि छ त्यो विधिलाई चाहिँ सङ्क्रमणकालीन न्याय भन्ने गरिन्छ। र अर्को अर्थमा के हो भन्नुहुन्छ भने जुन सङ्क्रमण भन्ने जुन शब्द छ त्यसले के अर्थ बुझाउँछ भन्नुहुन्छ भने राज्यमा नियमित कानुन र व्यवस्था लागू भइ नराखेको अवस्थामा त्यो अवस्थालाई कानुनको दायरामा ल्याउनका लागि चाहिँ यो न्याय प्रणालीको चाहिँ अवलम्बन गरिने अभ्यास संसारभरि चलिआएको छ। त्यसै गरिकन नेपालमा चाहिँ आतङ्कवादी धनयुद्ध प्रारम्भ भएदेखि विस्तृत शान्ति सम्झौता नहुँदाका दिनसम्म राज्य पक्षबाट र तत्कालीन आतङ्कवादी र पछि सशस्त्र द्वन्द्वको एउटा पक्षबाट भएका घटनालाई चाहिँ छानबिन गर्न र त्यसबाट छानबिन गरिसकेपछि दोषी उप न्याय प्रदान गर्नका लागि गरिने न्याय व्यवस्था हो। जस्तो दोषीलाई कारबाहीको दायरामा ल्याउने भन्ने कुरा आयो र त्यसमा चाहिँ नि सशस्त्र द्वन्द्वको समयमा अर्थात् यो धनयुद्धको समयमा भनौँ जस्तो माओवादीले मात्रै चाहिँ नि त्यो किसिमको चाहिँ अपराधमा संलग्न थिए कि सरकार पक्षबाट पनि यसमा चाहिँ संलग्न भएको पुष्टि भएमा तिनीहरूलाई चाहिँ के हुन्छ जस्तो सुरक्षा निकाय, सेना, सशस्त्र र जनपद प्रहरी लगायतको पनि चाहिँ त्यहाँ चाहिँ कतिपय ठाउँमा चाहिँ मानवाधिकारका उल्लङ्घन भए, निर्दोष चाहिँ नि व्यक्तिहरूलाई चाहिँ माओवादीको झुटो आरोपमा लगेर चाहिँ नि यातना दियो होइन, बेपत्ता बनाइयो, हत्या गरियो भन्ने पनि त्यो व्यापक चाहिँ जनताको एउटा आवाज चाहिँ जुर्मुराएको छ। यसलाई कसरी सम्बोधन गर्ने? यसलाई पनि यो पनि त्यसैको दायराभित्र आउँछ। यसको दायराभित्र कसरी आउँछ भन्नुहुन्छ भने त्यति बेलाका राज्य पक्षले गरेका हरेक क्रियाकलापहरू र तत्कालीन आतङ्कवादी र पछि सशस्त्र द्वन्द्वको एउटा पक्ष माओवादीले गरेका काम कारबाहीहरू के हुन्छ भन्नुहुन्छ भने मानवाधिकार कानुन र मानवीय कानुनको चाहिँ नि जुन मापदण्ड छ अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा जुन अवलम्बन गरेको मापदण्ड छ त्यो मापदण्डका अधीनमा रहेर चाहिँ त्यसको चाहिँ परीक्षण गरिन्छ, अनुसन्धान गरिन्छ, अभियोजन गरिन्छ र न्याय प्रदान गरिन्छ। मैले न्याय यस अर्थमा भने कि जसले अपराध गरेको छ त्यो अपराध गरे अनुसारले उसले दण्डित हुने विषयवस्तुलाई पनि हामी न्यायकै परिभाषाभित्रबाट हेर्ने गर्छौँ होइन। त्यस कारणले राज्य पक्ष र माओवादी पक्ष भन्ने भएन यसका सन्दर्भमा यी दुईटै पक्षमा रहेका अपराधीहरूको विषयमा चाहिँ छानबिन, अनुसन्धान, अभियोजन र मुद्दापूर्व पक्ष हुन्छ। जस्तो उदाहरणको लागि के गर्न सकिन्छ भने परशुराम शर्माले नेपालगञ्जको जातीय हत्यामा जुन भूमिका निर्वाह गरेको छ नि
हो त्यसको विषयमा पनि छानबिन हुन्छ। जस्तो त्यो र विषय होइन, म पनि त्यो पनि भन्दैछु, त्यो विषय पनि छानबिन हुन्छ, तर त्यो राज्य पक्षका सन्दर्भमा है। फेरि विषय चाहिँ कहाँ कसरी के बुझ्ने जनताले? जस्तो नेपालगञ्जमा भन्ने बित्तिकै त जनताले बुझ्दैन नि त यो कुरा। बुझ्दैन। नेपालगञ्जमा चौधरीहरूका चाहिँ छोराछोरीहरूका विषयमा जुन के अरे त्यति बेलाका चाहिँ नि परशुराम शर्माले जुन भूमिका निर्वाह गर्यो नि, त्यो विषय पनि यसमा छानबिनका विषयमा आउँछ। अर्को विषय होइन, मैले भन्न खोजेँ जस्तो जनताले बुझेनन्, जस्तो चौधरी परिवारमाथि उनले ज्यादती गरे, मतलब कस्तो किसिमको ज्यादा? होइन, त्यहाँ हत्या भएको छ, बलात्कार भएको छ, त्यसपछि पैसा असुली भएको छ, जस्तो नेपालगञ्जको व्यापारीबाट पैसा असुल गर्ने काम भएको छ। चौधरीकी छोरीहरूलाई छुट्टै ढङ्गले चाहिँ त्यसको चाहिँ के अरे अनुसन्धान गर्ने नाममा शोषण गरिएको छ। यी व्यापक विषयहरू छन् त्यहाँ व्यापक विषय। अब धेरै विषयहरू अहिले मैले चाहिँ यहाँ सार्वजनिक रूपमा बोल्न मिल्दैन, म उजुर त्यो के अरे त्यसको उजुर गर्ने विषयमा म त्यति बेला ल्याउँछु। त्यो मात्रै होइन है, फेरि त्यो मात्रै होइन। जस्तो नेपाली सेनाको रत्नप्रकाश थापाले के गर्यो भन्नुहुन्छ भने 2067 साल हो कि कतातिर लाग्छ मलाई, नेपाली सेनाका जुन सशस्त्र द्वन्द्वमा पीडित भनिएका व्यक्तिहरू थिए नि, पीडामा रहेका भनिएका व्यक्तिहरू थिए नि, तिनलाई सङ्क्रमणकालीन न्यायबाट सम्बोधन गर्नुपर्छ भनेर के अरे तत्कालीन बजेट शाखाबाट पैसा ल्याएर त्यो हजम गर्ने काम पनि भयो। हेर्नुहोस् है, त्यो किसिमको हो। त्यस्ता विषयहरू पनि के अरे यो सङ्क्रमणकालीन न्याय व्यवस्थाको परिधिभित्र आएर छानबिन, अनुसन्धान र अभियोजन हुनुपर्दछ। र यसै गरिकन त्यो मात्रै होइन, हेर्नुहोस्, त्यो मात्रै मैले यी एउटा प्रतिनिधिमूलक घटना भयो जसको रत्नप्रकाश थापाकै विषयमा के आछ भन्नुहुन्छ भने महिना सुनुवारको जुन घटना घट्यो, के अरे काभ्रेपलाञ्चोकमा जुन घटना घट्यो, त्यो घटना घट्दाखेरि चाहिँ रत्नप्रकाश थापाले अनुसन्धान समितिमा बसेर 5 लाख रुपियाँ घुस खाएर चाहिँ अनुसन्धान प्रतिवेदन पेश गरेको छ भन्ने विषय 2080 साल वैशाख 3 गतेको नेपाल मुहार भन्ने पत्रिकामा छापिएको छ र त्यसको जन्ममितिको विषय पनि छापिएको छ। यसबाट के हुन्छ भन्नुहुन्छ भने यसका विषयहरू के हुन्छन् भन्नुहुन्छ भने सत्य अन्वेषणको प्रश्न हुन्छ, भरिपूरणको प्रश्न हुन्छ, अपराधको उन्मुक्तिका विषयहरू समावेश भएका हुन्छन्। यसका साथसाथै के हुन्छ भने सुरक्षा निकायको सुधारका निमित्त गरिने सिफारिसहरू र कार्यान्वयनका प्रश्नहरू पनि जोडिएका हुन्छन्। र भविष्यमा त्यो समाज चाहिँ के हुन्छ भन्नुहुन्छ भने पहिलाकै सामाजिक अवस्थामा एउटा मेलमिलापको सुमधुर वातावरणमा आउनका लागि जुन एउटा सङ्क्रमणकालीनका एउटा यसका चाहिँ पिलरहरू जुन छन् नि, त्यो पिलरहरूलाई समग्रतामा सम्बोधन चाहिँ यो के अरे सङ्क्रमणकालीन न्याय व्यवस्थाले गर्छ। यो राज्य पक्षको हकमा मैले केही प्रतिनिधिमूलक घटनाहरू भने र यसका साथसाथै के हो भन्नुहुन्छ भने माओवादीको चाहिँ 10 वर्ष जुन जनयुद्ध चाहिँ भएको थियो त्यसमा करिब 80 अरबको क्षति भएको छ है। राज्यको 80 अरबको रकम क्षति भएको छ। 5000 के अरे त्यसमा विधवा भएको छन्। 105वटा बैंक लुटिएका छन्। 70वटा भन्दा धेरै मन्दिर चाहिँ फोडिएको छ। 10 लाख नेपालीहरू विस्थापित भएका छन्। 17,000 भन्दा बढी मानिसहरूको हत्या भएको छ। 3,000 जति अङ्गभङ्ग भएका छन् र 4,000 चाहिँ चर्च थपिएको छ नेपालमा त्यो पिरियडमा। यी सबै विषयवस्तुका बारेमा के हुन्छ भन्नुहुन्छ भने छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, अभियोजन हुनुपर्छ र न्याय सम्पादनको प्रक्रियामा अथवा न्यायिक परीक्षणको विषयवस्तुमा यी विषय बनाउनुपर्छ। यद्यपि यहाँ बडो अचम्मको विषय छ। हेर्नुहोस् है, यहाँ के छ भन्नुहुन्छ भने सांसदको लोगो लगाएका छन्। हेर्नुहोस् है, संसदको लोगो लगाएका छन्, तर त्यो लोगोको गरिमा समेत पनि बुझेर अहिले सङ्क्रमणकालीन न्याय व्यवस्था कुन ढङ्गबाट आयो भन्नुहुन्छ भने आएको छ भने तत्कालीन राज्य पक्षका केही अहिले बिचरा उहाँहरू चाहिँ अवकाश प्राप्त भइसक्नु भएको छ। ती अवकाश प्राप्तहरू भएका व्यक्तिहरूलाई चाहिँ केन्द्रमा राखेर चाहिँ अपराधीलाई उन्मुक्ति दिने जो वास्तविक अपराधीहरू हुन् र ती निर्दोष मान्छेहरूलाई चाहिँ के अरे भने अपराधी घोषित गर्ने प्रक्रियाका रूपमा चाहिँ यो अहिलेको विधेयक चाहिँ त्यो ढङ्गले प्रस्तावित गरिएको छ। त्यही ढङ्गले यो पारित भएको छ। मैले भन्न खोजेको विषय के हो भन्नुहुन्छ भने फेरि धनयुद्धको गणतन्त्रका आतङ्कवादीहरूलाई संरक्षण गर्ने र तत्कालीन राज्य पक्षका सुरक्षाकर्मीलाई चाहिँ के अरे सेन्टरमा राखेर चाहिँ दण्डित गर्ने उद्देश्यका साथ यो विधेयक आएको कारणले गर्दाखेरि यसको कार्यान्वयनमा पर्याप्त शङ्का छ र त्यो शङ्कालाई निरूपण गर्नका लागि जस्तो अहिले के गर्ने, अहिले तपाईँको चाहिँ के आइराखेको छ भन्नुहुन्छ भने
यो आयोगका चाहिँ पदाधिकारीहरूको छनौट गर्ने चाहिँ जुन चर्चा परिचर्चा जस्तो तपाईँको चाहिँ कुलमानसँग यो विषय साटियो, कुलमानको चाहिँ नि के अरे बर्खास्तीसँग अर्को कुनै अमुक व्यक्तिको चाहिँ आगमनसँग यो विषय पनि साटियो भन्ने जुन चर्चा चलेको छ, त्यसले त्यो विषयवस्तु अलिकति सत्यताको नजिकमा भएको देखिन्छ हेर्नुहोस् है। त्यस कारणले अब यो मुलुक अत्यन्तै गम्भीर मोडमा छ। गम्भीर मोडमा के छ भने न्याय भन्ने विषय चाहिँ कहिले पनि के हुनुपर्दछ भने पक्षपातविहीन हुनुपर्दछ, अन्तर्राष्ट्रिय र राष्ट्रिय न्यायिक मापदण्ड अन्तर्गत हुनुपर्दछ। यो विषयमा सङ्क्रमणकालीन न्याय व्यवस्थाका सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले प्रतिपादित गरेका सिद्धान्तबाट चाहिँ के अरे सङ्क्रमण न्यायको जुन प्रभाव छ त्यो प्रभावित पर्दछ र ती विषयवस्तुलाई पनि अनदेखा गरेर जुन यो विधेयक ल्याएको छ यसले पर्याप्त शङ्काको ठाउँहरू स्थापित गरेको छ र निर्दोष गैर अपराधीहरूलाई चाहिँ जबरजस्त ढङ्गले चाहिँ विशेष गरिकन पूर्व सुरक्षाकर्मीलाई चाहिँ अपराधीको रूपमा चाहिँ दण्डित गराउने र वास्तविक आतङ्कवादीहरू र अपराधीहरूलाई चाहिँ त्यसबाट उन्मुक्ति दिने ढङ्गको जुन अभ्यास भइरहेको छ यो खेदजनक कार्य छ। त्यसमा हाम्रो निरन्तर आवाजहरू र त्यो विरुद्धका त्यस्तो किसिमको हरकत र त्यस्ता किसिमका विरुद्धमा हाम्रो क्रिया चाहिँ निरन्तर अगाडि बढिरहनेछ। जस्तो डाक्टर साहब काभ्रेकै प्रसङ्ग यहाँले गरिरहँदाखेरि जस्तो काभ्रेकै एउटा घटना छ, जस्तो त्यसमा चाहिँ पूर्व सभामुख अग्नि सापकोटा मुसिएका छन्। अर्जुन तामाङलाई जिउँदै चाहिँ खाल्डो खनेर चाहिँ पुरेको घटना, त्यो पनि सर्वोच्चमा कहिलेकाहीँ हेर्न नमिल्नेमा कहिले के भइरहेछ, यो बारेमा यहाँलाई केही? त्यसमा के हो भन्नुहुन्छ भने त्यो क्लियरली हेर्नुपर्छ। यहाँ फेरि तपाईँले अहिले एउटा विषय के सम्झाइदिनु भयो भन्नुहुन्छ भने त्यति बेला वर्दी लगाएका कारणले धेरै मान्छेहरू के अरे धेरै अपराधहरूबाट, जस्तो परशुराम शर्माको सम्झे देव सुवेदी छन् नि, हजुर, तिनका चाहिँ 3वटा नागरिकता छन् काठमाडौँ जिल्ला प्रशासन कार्यालय। होइन त्यो त मैले नि भन्दाखेरि लेख्दाखेरि मलाई मुद्दा नै लगायो होइन। त्यस कारणले मैले के भन्न खोजेको विषय जस्तो रत्नप्रकाश थापाले के गर्यो भन्नुहुन्छ भने त्यही सङ्क्रमणकालीन अवस्थाको चाहिँ फौजी ड्रेसको चाहिँ के अरे चाहिँ अपराधलाई त्यसलाई फौजीको जुन ड्रेस छ त्यो ड्रेसलाई अपराधको उन्मुक्ति ठानेर त्यसले के गर्यो भन्दाखेरि उच्च अदालतबाट फैसला गराएर 3टा नागरिकता सेवा प्रवेशका 3टा नागरिकता चाहिँ त्यसले के अरे गरेर त्यो अगाडिको दाँत र त्यो चाहिँ के अरे चाहिँ तपाईँको मलद्वारबाट पिप बस्ने बेलासम्म जर्नलको पदमा बसिराख्यो। यी विषय त्यस्तो अर्को विषय पनि छ, जस्तो तपाईँको चाहिँ कस्तो विषय भन्नुहुन्छ भने आफू सहायक आयोगमा बस्यो, बाबु कृषि विकास बैङ्कको चाहिँ के थियो भने अवकाश प्राप्त हुँदाखेरि नक्कली प्रमाणपत्र बनाएर पेश गराइदिएर बाबुले अहिले चाहिँ कृषि विकास बैङ्कबाट सेवा सुविधा के भने त्यो पदोन्नतिका हिसाबमा र तिनले उनकै मामाले चाहिँ के पनि गरेका थियो भने अस्ति सङ्क्रमणकालीन न्याय व्यवस्थाका सन्दर्भमा त्यसको अध्यक्ष हुनका लागि निवेदन पनि हालेका थिए। अहिले त्यो अवस्था फेरि सिर्जना भयो भने हामीले त्यस विषयमा पनि उहाँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, त्यस कारणले उहाँ हुनुहुन्न भन्ने विषयमा हामीले उजुरी पनि तयार गरिसकेका अवस्था छ। हेर्नुहोस् अब यो कस्तो भयो भन्नुहुन्छ भने त्यति बेला गरेका अपराधका विषयवस्तुका सन्दर्भमा अपराध गरेर त्यसबाट उन्मुक्ति लिने अहिले पनि के खाइराखेका छन् भने नेपाली सेनामा सङ्क्रमणकालीन न्याय व्यवस्था भन्ने त्यसबाट बजेट अलिकति माग्ने, त्यो बजेटलाई चाहिँ फेरि होटलको बिल बनाएर खाने प्रक्रिया अहिले पनि नेपाली सेनामा छ भन्ने विषय मलाई बारम्बार त्यो विषयको जानकारी आउने गरेको छ। हेर्नुहोस् है, त्यस कारणले अबको सङ्क्रमणकालीन न्याय व्यवस्था अन्य देशको भन्दा अलिकति व्यापक छ। हामी कहाँ हुनुपर्दछ कसरी हुनुपर्दछ त्यस कारणले अब त्यो पदाधिकारी नियुक्ति हुने विषय छ नि, त्यो पदाधिकारी नियुक्ति हुने विषय कस्तो हो भने जस्तो कसैका दलका भतुवाहरू, दलका भतुवाहरू दलको सिफारिसमा चाहिँ जुन नियुक्ति हुने क्रिया हुन्छ नि, त्यो क्रियाले सङ्क्रमणकालीन न्याय व्यवस्थाको व्यवस्था, उद्देश्य र भावनाको अन्त्य गर्छ। जस्तो अहिले पनि कस्तो छ भन्नुहुन्छ भने नेपाली सेनामा काभ्रे जिल्ला अदालतको फैसला अनुसार चोरी डाकाको फरार प्रतिवादी अहिले पनि नेपाली सेनामा कार्यरत छ। यी समग्र विषयलाई चाहिँ एउटा के अरे तपाईँको चाहिँ नै सङ्क्रमणबाट अपराधले उन्मुक्ति प्राप्त गरेको विषय पनि यो केमा आउनु पर्दछ भन्नुहुन्छ भने सङ्क्रमणकालीन न्याय व्यवस्थाले सम्बोधन गर्ने विधि र प्रक्रियाबाट अगाडि बढ्नु पर्दछ। यसले न्यायका मापदण्डहरूमा सबैभन्दा पहिलो र फन्डामेन्टल विषय अभियोजनको प्रक्रियामा जानुपर्दछ। प्रत्येक नागरिकले चाहिँ फेरि निवेदन दिने, हिजोको निवेदनले मात्र होइन, अब फेरि थप निवेदन लिएर ती निवेदनहरूमा पनि छानबिन अनुसन्धान गर्ने, अभियोजन गर्ने र त्यो क्रिया गर्नुपर्दछ। जस्तो
अहिले के विषय छ भन्नुहुन्छ भने धेरै अपराध गरेका व्यक्तिहरू त्यो हिजोको चाहिँ के अरे वर्दीका कारणले, कुनै सेवा गरेका कारणले, कुनै ठाउँमा जागिर खाएका कारणले, कुनै ठाउँमा पेसा गरेका कारणले जुन अपराधको उन्मुक्ति गर्ने जुन परिपाटीको विकास भएको छ त्यसलाई पनि सम्बोधन गर्ने गरी सङ्क्रमणकालीन न्याय व्यवस्था आउनु पर्दछ र हुनुपर्दछ भन्ने। जस्तो मैले चाहिँ नि पूर्व सभामुखको विषयमा थोरै प्रसङ्ग गरेको थिएँ। पूर्व सभामुखको त्यो विषय के हो भन्नुहुन्छ भने त्यो अपराधजन्य विषय हो, त्यो चाहिँ सङ्क्रमणकालीन न्याय व्यवस्थाको विषयभित्र पर्दैन। त्यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्नुहुन्छ भने त्यो विशुद्ध रूपमा ज्यान मार्ने अभियोगको विषय हो, ज्यान मार्ने अपराध हो। उहाँ ज्यान सम्बन्धी कसुरमा चाहिँ उहाँ दण्डित हुनुपर्दछ। भनेपछि यो सङ्क्रमणकालीन न्यायसँग त्यो अर्जुन तामाङको विषय जोडिँदै फरक बाटोहरू जस्तो हेर्नुहोस् है, पैसा दिएन भनेर गर्दन रेट्ने, पैसा दिएन भनेर बैंक लुट्ने, पैसा दिएन भनेर बाटो भत्काउने, पुल भत्काउने, विद्यालय हान्ने, निर्दोष मानिसहरू हिँडिराखेको चाहिँ के अरे बसमा आगो लगाउने, निर्दोष के अरे मानिसहरू हिँडिराखेको बसमा बम पड्काउने, मुक्तिनाथ अधिकारी नन्दप्रसाद अधिकारीको हत्या गर्ने, यी जुन विषयहरू छन् यी विषय सङ्क्रमणकालीन न्याय व्यवस्थासँग जोडिएका विषय होइन। यद्यपि साथै अझ अर्को पनि मैले तपाईँले भने नेपाली सेनाको बाबुराम श्रेष्ठले मेजर हुँदाखेरि तनहुँको घाँसी कुवाको चाहिँ के अरे तपाईँको सीता कैनीको श्रीमानलाई पैसा दिएन भनेर हत्या गर्यो भनेर सर्वोच्च अदालतको 3 जना मान्य न्यायाधीशको इजलासबाट फैसला भएको छ। त्यो विषय अहिलेसम्म सङ्क्रमणकालीन न्यायको नाम भनेर चाहिँ अहिलेसम्म पनि त्यस्तो अनुसन्धान प्रक्रिया चाहिँ थालिने भएको अवस्था छैन। यसै गरी त्यस कारण यी विषयहरू छन् नि, जस्तो तपाईँले भन्नुभयो अग्नि सापकोटाको प्रश्न, बाबुराम श्रेष्ठको प्रश्न, रत्नप्रकाश थापाको र प्रभुराम शर्माको चाहिँ नागरिकताको प्रश्न, प्रभुराम शर्माको स्वास्थ्य विवरणको प्रश्न, यी प्रश्नहरू भनेका के हुन् भन्नुहुन्छ भने वर्दीको उन्मुक्तिमा चाहिँ के अरे चाहिँ सङ्क्रमणकालीन न्याय व्यवस्थालाई जोडेर चाहिँ अपराधबाट उन्मुक्ति प्राप्त गर्ने जुन विषय हुन् यी विषयहरू चाहिँ के हुन्छ छुट्टै फौजदारी अभियोजनबाट यी सम्बोधन हुने विषयहरू। जस्तो सरकारी ओहदामा बसेकालाई मात्रै यो चाहिँ नि टिआरसी आकर्षित हुन्छ भने, जस्तो विद्रोही पक्ष अथवा तत्कालीन चाहिँ राज्यले नै आतङ्ककारी घोषणा जुन गरेका थियो उनीहरूबाट भएका ज्यादातिरदेखि उन्मुक्ति पाउने चाहिँ यो त्यो पनि उन्मुक्ति मैले भने नि त आतङ्कवादका सबै क्रियाकलापहरू अन्तर्राष्ट्रिय मानवाधिकार कानुन र मानवीय कानुनको के अरे रोहबाट ती विषयहरूलाई हेर्नुपर्छ। त्यो सिभिलियनको स्ट्याटस भन्ने होइन, सिभिलियनको स्ट्याटसले होइन, त्यो विषय द्वन्द्वसँग सम्बन्धित थियो कि थिएन, र द्वन्द्वसँग सम्बन्धित विषयवस्तु जस्तो के अरे 1700 चाहिँ मध्यमा अधिकांश सिभिलियनहरूको हत्या भएको छ। ती विषयहरूका बारेमा पनि यो के अरे सङ्क्रमणकालीन न्याय व्यवस्थाले चाहिँ त्यस कारणले मैले अघि निवेदन गरेँ नि यहाँलाई, जस्तो त्यो आयोगमा बस्ने अत्यन्त मेच्योर्ड हुनुपर्छ, अत्यन्त विवेकशील मान्छे अत्यन्त ज्ञानशील मान्छे हुनुपर्दछ। अनि त्यो दलका दलाल र भतुवाहरूबाट चाहिँ फेरि आयोग भर्ने काम भयो भने साबिकका आयोग बमोजिम नै हुने हो, त्यहाँभन्दा केही पनि त्यसले कुनै खास तात्विक असर पर्दैन। त्यो अन्तर्राष्ट्रिय कम्युनिटीलाई के हो भन्नुहुन्छ भने ठग्ने, ढाड्ने, झुटा गर्ने अनि लम्ब्याउने, सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन हुन बाधा अडचन सिर्जना गर्ने त्यो विधिमा मात्रै सीमित रहन्छ। जस्तो मैले यहाँलाई एउटा जिज्ञासा के राख्न चाहेँ भने कतिपयहरूले के भन्छन् भने राज्य पक्षलाई नि थाहा थिएन, तर माथिका टाउकेहरू सबैलाई त भन्न मिल्दैन। जस्तो माओवादी र चाहिँ सेनाका केही अफिसरहरूसँग पनि त्यो साँठगाँठ थियो र सूचना चाहिँ नि चुहाउने काम पनि चाहिँ नि सेनाबाटै हुन्थ्यो र त्यो प्राप्त सूचनालाई आतङ्ककारीहरूले चाहिँ त्यसैलाई आधार मानेर ठाउँ चाहिँ नि आक्रमण पनि गरेको चाहिँ कुराहरू पनि केही आउँछन्। जस्तो म यहाँलाई स्मरण गराउन चाहेँ कृष्णवीरमा जस्तो सेना बाहिर निस्क्यो, धरापमा पारे र ती चाहिँ तपाईँको चाहिँ हानाहान भयो र पछि चाहिँ एउटा टेलिभिजन पनि प्रत्यक्ष प्रसारण गर्न पनि त्यहाँ पुगेको थियो र पछि जब चाहिँ सेना अरू थप्बल चाहिँ प्रयोग भएर चाहिँ माओवादीहरू चाहिँ भागिसकेका थिए, हेलिकप्टरबाट प्रष्ट देखिन्छ कता जाँदैछन् भन्ने कुरो, तर त्यता चाहिँ बमबारी नगरेर यता चाहिँ यो गोठालाहरू चाहिँ गाईबस्तु चराउने त्यो बाख्राहरू चराएका ठाउँमा मात्रै चाहिँ बम गिराइयो भन्ने कुरो छ। यसलाई हामीले कसरी बुझ्यौँ? यसरी गरौँ भने हेर्नुहोस्, अब कतिपय विषयहरूमा हामी के अरे सूचनाकै आधारमा पनि जस्तो त्यहाँ मध्ये पनि जस्तो माओवादी खुल्ला भइसके पछाडि जस्तो जनरल कुमार फुदुङलाई त सांसदै बनाइदिएको होइन। यहाँलाई के भयो भने त्यो विषयमा यहाँलाई उजुर दिने नैसर्गिक हकका विषयमा
त्यो उजुर दिने अथवा त्यो सूचना प्राप्त भएको सूचना सम्बन्धित ठाउँमा निवेदन गर्ने त्यो विषय यहाँको नैसर्गिक अधिकारको विषय हो, त्यसमा मैले चर्चा गरिनँ। यद्यपि तपाईँ यहाँले भने बमोजिमको सूचना सम्बन्धित ठाउँमा दर्ता गरेर सम्बन्धित ठाउँबाट अनुसन्धान भएर त्यो तथ्य प्रमाणित भयो भने त्यसको जवाबदेही र जिम्मेवार हुने विषय एउटा विषय जीवितै छ, त्यसलाई मैले अन्यथा भनेँ। तर मेरो जहाँसम्मको जुन नलेज छ, यहाँले जुन घटनाका विषयमा तपाईँ यहाँले चाहिँ प्रश्न उठाउनु भएको छ, त्यो विषयमा मलाई ठ्याक्कै यो घटनाका सन्दर्भमा त्यो जानकारी छ भन्ने विषयमा मैले त्यति चर्चा गरिनँ। यद्यपि यहाँलाई त्यो घटना त्यो सूचनाको बारेमा जानकारी छ भने त्यो सूचनाको विषयमा सम्बन्धित साधिकार निकायमा चाहिँ अथवा त्यो सङ्क्रमणकालीन न्याय व्यवस्थाको चाहिँ निकायमा अथवा सामान्य फौजदारी अदालतका विषयमा चाहिँ यहाँलाई त्यो निवेदन अथवा त्यो सूचना गर्ने अधिकार चाहिँ जीवितै छ। मलाई त्यस विषयमा विस्तृतमा धेरै जानकारी भएन। जानकारी नभएको विषयले चाहिँ मैले चाहिँ यसरी आधिकारिक रूपमा धारणा व्यक्त गर्दाखेरि त्यति उपयुक्त हुँदैन जस्तो लाग्छ। जस्तो यहाँलाई अनुभव छ, विश्वका धेरै द्वन्द्वग्रस्त मुलुकमा पनि यहाँ पुग्नु भएको छ र त्यहाँको एउटा अनुभव पनि बटुलेर आउनु भएको छ। र एउटा कुरो जनताले प्रष्टसँगले बुझ्ने गरी भनिदिनु पर्ने कुरो के आयो भन्दाखेरि, जस्तो आतङ्ककारी र चाहिँ तपाईँको चाहिँ के छ भने राज्य पक्ष जब चाहिँ टेबलमा बस्छन्, बसिसके पछाडि जुन सेना समायोजनको कुरो हुन्छ, आतङ्ककारीहरूलाई राष्ट्रको सेनामा समायोजन गर्ने नेपालदेखि बाहेक अरू कुनै राष्ट्र छ? होइन, यसो छ, यसमा धेरै देशहरूको पनि त्यो अभ्यास रहन्छ। अनि दुर्भाग्यवश के हो भन्नुहुन्छ भने यहाँ कहिलेकाहीँ योग्यताका प्रश्न पनि आउँछ। मैले त्यस कारणले यो राज्यले के भन्ने गरेको छु भने यो त कलवादीहरूको राज्य हो, यो भुसियाहरूको राज्य हो, यो राज्य चाहिँ नि के अरे कलवादीको राज्य हो, भुसियाहरूको राज्य हो, यिनीहरू हलीहरूको राज्य हो। त्यस कारण यो त्यति बेलाको जुन राज्य थियो नि, बडो दुर्भाग्यपूर्ण अवस्थाको चाहिँ त्यति बेलाको चाहिँ समय गुर्जेको अवस्था छ क्या। हेर्नुहोस् कस्तो भन्नुहुन्छ भने आतङ्कवादीहरूले आन्दोलन गरेको नाम भनेको के हो भने नेपालमा राष्ट्र संस्थाको अन्त्य गरेर राजालाई नै बाइपास गरेर राजाको प्रतिनिधित्व नै नगराएर जो आतङ्कवादी र आतङ्कवादीहरूसँग सहकार्य गर्नेको गठजोडबाट के अरे राज्य सञ्चालन भएको अवस्था चाहिँ त्यति बेला त्यो अवस्था थियो। हेर्नुहोस् त्यस कारणले यसमा के हो भन्नुहुन्छ भने त्यति बेलाको अयोग्यता, असक्षमता, निर्बलता, दुर्लभता के गरियो भन्नुहुन्छ भने जस्तो के पनि भनियो भन्नुहुन्छ आतङ्कवादलाई सशस्त्र द्वन्द्वका रूपमा परिभाषित गरियो। त्यो संसारमा कहीँ पनि हुँदैन है। आतङ्कवादलाई सशस्त्र द्वन्द्वको अर्को पक्षका रूपमा, आतङ्कवादलाई चाहिँ के अरे जिनेभा कन्भेन्सनको एउटा पार्टीका रूपमा स्थापित गर्ने काम, यी यस्ता जघन्य राष्ट्र विरुद्धका क्रियाहरू पनि त्यसबेला भएका देखिन्छ। हेर्नुहोस् अब त्यो विषयलाई चाहिँ अहिले आएर के अरे तपाईँको चाहिँ नि चर्चा परिचर्चा, तर एउटा सत्य चाहिँ यहाँले उठान गरेको विषय के हो भने आतङ्कवादी गतिविधिमा संलग्न भएका व्यक्तिहरूलाई चाहिँ राज्यको राष्ट्रिय सेनामा समाहित गरिनु चाहिँ उपयुक्त थिएन। तर के कस्तो वातावरण बन्यो भन्नुहुन्छ भने त्यो नै राष्ट्रिय आवश्यकता बन्यो क्या, राष्ट्रिय आवश्यकता बन्यो। अब गरियो त्यो प्रश्नमा चाहिँ त्यति विवेचना गरिरहनु पर्ने, चर्चा गरिरहनु पर्ने आवश्यकता छैन। र यद्यपि चाहिँ के अरे त्यसलाई संविधान र कानुनको दायराबाट हेर्ने विषय त जहिले पनि जीवितै रह्यो नि, त्यसलाई त अन्यथा भन्न मिलेन नि। जस्तो शान्ति सम्झौता भनियो होइन, जस्तो सेनाबाट जति चाहिँ नि आतङ्ककारीहरूले हतियार लुटेका थिए त्यो फिर्ता नभई सेनाले के सरेन्डर गरे हो? होइन, त्यसलाई त कस्तो अडान किन लिन सकेन तत्कालीन नेतृत्वले? यहाँलाई के लाग्छ? यसो छ हेर्नुहोस्, तत्कालीन त्यस कारणले सङ्क्रमणकालीन न्याय व्यवस्थाको एउटा हिस्सा चाहिँ त्यो जीवितै रहन्छ भने नि मैले के भने भन्नुहुन्छ भने त्यो यदि लाग्यो भने पनि त्यो अन्तर्राष्ट्रिय मानवाधिकार र मानवीय कानुनका विरुद्धमा थियो भनेपछि तब यहाँको चाहिँ नै अथवा कुनै पनि नेपाली नागरिकको चाहिँ उजुर दिने नैसर्गिक अधिकार चाहिँ जीवन्तै रहेको मानिन्छ कि। अनि जस्तो अहिले जुन सङ्क्रमणकालीन भन्ने हाम्रो जुन एउटा भनाइ छ, मुलुकीय जहिले सङ्क्रमणकालमा नै गुन्जिरहने हो। योबाट निकासी पाउनको लागि जनताको र विशेष गरी राष्ट्रको सेनाको भूमिका के रहनुपर्छ जस्तो लाग्छ? भूमिका त यसो होइन, भूमिका कस्तो हो भन्नुहुन्छ भने त्यो भूमिका राष्ट्रका हितमा हुनुपर्छ, नागरिकका हितमा हुनुपर्छ, आफ्ना पूर्व सैनिकका हितमा हुनुपर्छ। तर मलाई लाग्छ त्यो होला जस्तो लाग्दैन, किनभने त्यो योग्यता, त्यो क्षमता, त्यो दलले काबिलता त्यो चाहिँ नि त्यो सङ्गठनमा होला जस्तो चाहिँ मलाई लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने प्रधान सेनापति हुने बेला उसको नागरिकताको विवाद प्रश्न खडा हुन्छ, जन्ममितिको खडा हुन्छ। जस्तो समितिले ठेक्कापट्टाको हिसाब किताब गर्ने, समिति चाहिँ समितिको घर अहिले ठेक्कापट्टाको अड्डाघर बन्ने, त्यो परिपाटीको विकास हुने, कल्याणकारी कोषको रकम दोहन गर्ने। जस्तो महालेखाको प्रतिवेदन अहिले हेर्नुहोस् न, इज्जत कसैलाई पनि इज्जत भन्ने चिज
श्रम भन्ने चिज त्यो परशुराम शर्माले चाहिँ कल्याणकारी कोषका सन्दर्भमा कोभिडभन्दा पछाडिको होल्डिङ सेन्टरका विषयमा एपिसी खरिदका विषयमा उसको सम्धि के अरे अमेरिकाबाट चाहिँ के अरे सानीमा सासुको चाहिँ ससुरा र सानीमा सासु र उसका छोरा नेपालमा आएर गरेको हरकतका विषयमा हेर्नुहोस् त अहिले चाहिँ के अरे धुम्बाराईमा जग्गा खरिद गरेर प्रभु दरबार र प्रभु महल बनाउन लागेको अवस्थामा त्यस्तो नेतृत्वबाट चाहिँ के अरे तपाईँको चाहिँ राष्ट्रका हितमा देशको हितमा के अरे पूर्व सैनिकका हितमा कुनै काम हुन्छ भन्ने जस्तो त मलाई पटक्कै पनि लाग्दैन। अर्को विषय के हुन्छ भने कानुनको जर्नल भएको छ, रत्न प्रकाशका 3टा नागरिकता छ। त्यो हेर्नुहोस् त फोटो नेपाल मुहारको 2080 साल वैशाख 3 गतेको त्यो फोटो हेर्नुहोस् र त्यसमा लेखिएका कथाहरू हेर्नुहोस् त। त्यो रिङ्जर साहब भनेर नै त्यहाँ उल्लेख गरिएको छ। अब के हुन्छ भन्नुहुन्छ। त्यस कारण तपाईँ हामी पूर्व सैनिकको हक हितका सन्दर्भमा निर्दोष सैनिकका विषयमा सङ्क्रमणकालीन न्याय व्यवस्थाले चाहिँ दण्डित गर्ने क्रियाको प्रारम्भ गर्यो भने त्यसको परिणाम चाहिँ भिन्न प्रकृतिको रहन्छ र सङ्क्रमणकालीन न्याय व्यवस्थाको मापदण्डलाई चाहिँ निरन्तरता दिएन। सङ्क्रमणकालीन न्याय व्यवस्थाको चाहिँ के अरे पिलरहरू जो चाहिँ स्थापित मापदण्डहरूको सम्बोधन गर्न सकेन, अन्तर्राष्ट्रिय मानवाधिकार र मानवीय कानुनका मापदण्डलाई के अरे प्रभावित गर्न सकेन र त्यही दूषित र कलुषित भावनाबाट आतङ्कवादलाई संरक्षण गर्ने र निर्दोषितालाई अपराधीकरण गर्ने जुन प्रक्रिया थालनी भयो भने त्यसले डिस्कोर्स चाहिँ अर्कोतर्फ चाहिँ मोड्ने विषय चाहिँ म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो विनम्रतापूर्वक आग्रह गर्छु। जस्तो यहाँले पूर्व सैनिकहरूको कल्याणको निम्ति हकितको निम्ति भनिरहँदा कतिपय अवस्थामा बालवाला सैनिकै पनि त हकित त राम्रो देखिँदैन भन्छन् भन्नेले कुरो के हो? त्यसको विषयमा पनि हामी गर्छौँ। यदि निर्दोष कुनै पनि सैनिकलाई अपराधीकरण जबरजस्त अपराधीकरण गर्ने घोषणा गरियो भने त्यसको परिणाम चाहिँ कानुन त पनि मिल्दैन र व्यवहार त पनि मिल्दैन र त्यसको चाहिँ प्रतिवाद पनि हुन्छ। जस्तो सेनाकै प्रसङ्ग यहाँले गरिहाल्नुभयो। सेनाकै प्रसङ्ग गरिरहँदा जस्तो तत्कालीन चाहिँ नै अवस्थामा दरबार हत्याकाण्डको जुन एउटा काली लाग्दो घटना घट्यो मुलुकमा, सेनाले जिम्मेवारी लिँदैन भन्ने किसिमका होइन। त्यो दरबार हत्याकाण्डमा सेनाको जुन भूमिका हुनुपर्थ्यो त्यो घटना भएन। त्यो विषय पनि सङ्क्रमणकालीन न्याय व्यवस्थामा आउनुपर्छ। किनभने अहिले जुन प्रश्न उठाइएको छ नि दरबार हत्याकाण्डका विषयमा जुन प्रश्नहरू खडा गरिएको छ, यो सबै पक्षबाट प्रश्न खडा गरिएको छ, त्यो विषय पनि सङ्क्रमणकालीन न्याय व्यवस्थाको परिवेशबाट र सन्दर्भबाट हेरिन आवश्यक छ। जस्तो कतिपय अवस्थामा त्यति बेला मुलुक चाहिँ आतङ्कवाद विरुद्धको एउटा लडाइँमा थियो। आतङ्कवाद विरुद्धको लडाइँमा हुँदा त्यति बेला आफ्नो परमाधिपतिको सुरक्षा गर्ने विषय पनि अत्यन्त महत्त्वपूर्ण थियो। त्यो भूमिकाबाट च्युत भएका व्यक्तिहरू उप पनि यो सङ्क्रमणकालीन न्याय व्यवस्थाले चाहिँ हेरिनुपर्छ र छानबिन गरिनुपर्छ। जस्तो सेनाकै प्रसङ्ग अब गरिरहँदा जस्तो कतिपय चाहिँ जनताहरूको चाहिँ एउटा भनाइ के छ भने आफ्नो परमाधिपतिको त रक्षा गर्न नसक्ने सेनाले हामी सोझा साझा जनताको के रक्षा गर्छ भन्ने एउटा एक किसिमको जिज्ञासा पनि छ नि। होइन, त्यसलाई त अहिले नेपाली सेनाको पदोत्थापन, अहिलेका नेपाली सेनाका प्रधान सेनापतिहरूमाथि उठेका गम्भीर प्रश्न, भ्रष्टाचारको विषय, यौन शोषणका विषय, मनी लाउन्ड्रिङका विषय अनि अपराधी संरक्षणका विषयहरूमा जे प्रश्न उठेका छन् यसको पदोत्थापन, यसको तैनाथी र यसका क्रियाहरूले के गर्छ त्यो प्रश्नलाई चाहिँ के गर्छ भन्नुहुन्छ भने मलदललाई मद्दत पुर्याएको छ। जस्तो तपाईँको चाहिँ नेपाली सेनाको कुन तैनाथीले नेपालको राष्ट्रिय सुरक्षा सम्बोधन हुन सक्छ भन्ने विषयमा नेपाली सेनाको कुनै पनि व्यक्तिले त्यसको सही जवाब दिन सक्दैन। हेर्नुहोस् त्यो जवाब अर्को विषय के छ भन्नुहुन्छ भने अहिले नेपाली सेनाले गरेका क्रिया जस्तो फास्ट ट्र्याकका सन्दर्भमा, कोभिड अस्पतालका सन्दर्भमा, होल्डिङ सेन्टरका विषयमा, एपिसी खरिदका सन्दर्भमा, कल्याणकारी कोषको दुरुपयोगका सन्दर्भमा जुन क्रिया गरिराखेको छ त्यो क्रियाले गर्दाखेरि नेपालको राष्ट्रियता होइन कि नेपाललाई अपराधिक सुशासनयुक्त मुलुक बनाउनका निमित्त मद्दत पुर्याएको अवस्था चाहिँ विद्यमान छ। जस्तो यहाँकै विषयमा भनौँ, यहाँले नै के भन्नुभएको छ भन्नुहुन्छ भने परशुराम शर्माको नागरिकता नहेरिकन म प्राण त्याग्न नपाऊँ भन्ने त यहाँको चाहिँ प्रण छ। हजुर। अनि परशुराम शर्माको स्वास्थ्य विवरण नहेरिकन र देव सुवेदी निजको समिति देव सुवेदीको चाहिँ के अरे
के अरे नागरिकता नहेरिकन म चाहिँ प्राण त्याग्न नपाऊँ भन्ने यहाँको चाहिँ के अरे यहाँले प्रण गर्नु भएको छ। यो यहाँको नैसर्गिक अधिकार पनि संविधान र कानुनबाट पद्धत नेपालको संविधानको धारा 48ले तपाईँले यहाँलाई चाहिँ नागरिक कर्तव्य जुन निर्धारण गरेको छ त्यो नागरिक कर्तव्यको क्रियान्वयन गर्ने जिम्मा र जवाबदेही जिम्मेवारी प्रत्येक नागरिकमा रहे सर नै यहाँको पनि त्यो जिम्मेवारी र जवाबदेही रहेको छ होइन। अब त्यो विषयमा चाहिँ यहाँले कति दिन थुनिनु पर्यो, कति दिन भाग्नु पर्यो, कति दिन लुक्नु पर्यो, कति दिन के अरे सम्पर्कविहीन भएर बस्नु पर्यो। अब त्यसको क्षतिपूर्ति प्रोग्रामले दिने कि नदिने, त्यसको जवाबदेही र जिम्मेवारी प्रोग्राम हुने कि नहुने। प्रधान सेनापतिको पद भनेको नागरिकलाई थुन्नका निमित्त बनेको पद होइन। प्रधान सेनापतिको पद भनेको अपराधको संरक्षण गर्नका निमित्त बनेको पद होइन। प्रधान सेनापति भनेको नक्कली जन्ममिति र के अरे नक्कली स्वास्थ्य विवरण ल्याएर हिँड्ने पद होइन। प्रधान सेनापतिको पद भनेको संसदमा ढाड्ने पद होइन। प्रधान सेनापतिको पद भनेको मृत राष्ट्रलाई, राष्ट्रको सार्वभौम सत्ता सम्पन्न संसदलाई र आफ्नो सरकारलाई ढाड्ने पद होइन। त्यस कारणले चाहिँ यी विषयहरू छ नि, यी विषयहरूबाट यहाँले भनेको प्रश्नलाई जुन क्रिया भएको छ, जुन क्रिया प्रधान सेनापतिको पद र बाट निस्किन बित्तिकै चाहिँ खरबौँको सम्पत्ति किन्दाखेरि त्यसको मेसेज के जान्छ आम जनतामा र अन्तर्राष्ट्रिय कम्युनिटीमा के जान्छ। त्यस कारणले त्यो भूमिकामा रहेर चाहिँ मुलुकको राष्ट्रिय सुरक्षा चाहिँ संरक्षण हुन सक्दैन। जस्तो यहाँलाई मैले अन्तिम एउटा जिज्ञासा राख्न चाहेँ, जस्तो नेपाली सेनालाई यो बलात्कारीहरूको झुन्ड हो, यो चाहिँ भारतसँग पनि लड्न सक्दैन, चीनसँग पनि लड्न सक्दैन। अत यो सेनालाई विघटन गरौँ या त तैँले 5000मा झारौँ भनेर चाहिँ भन्ने व्यक्तित्वहरू जो छन्, त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ दायाँ बायाँ चाहिँ सेक्युरिटी दिएर चाहिँ सलाम गर्दै हिँड्छ, सिपाहीदेखि चाहिँ सेनापतिसम्म। तर सेना चाहिँ राष्ट्रको मेरुदण्ड हो है भन्ने चाहिँ व्यक्तित्वहरूलाई चाहिँ दुःख दिने काम चाहिँ किन? यो त दुर्भाग्य हो नि। त्यस कारण त मैले अघि यो विषयहरू जुन भने यो त दुर्भाग्यपूर्ण अवस्था हो। र अर्को विषय के हो भन्नुहुन्छ भने सेनाको विघटनको प्रश्न होइन है, त्यो गर्ने विषयका सन्दर्भमा यो नेपाली सेना हो। नेपाली सेनामा केही अपराधजन्य व्यक्तिहरू छन्, अपराधीहरू छन्। जस्तो नेपाली सेनामा कानुन विभागमा काभ्रेको चाहिँ जिल्ला अदालतबाट चोरी डाकाको फरार प्रतिवादी चाहिँ के छ भन्नुहुन्छ भने अहिले पनि कार्यरत छ। सर्वोच्च अदालतमा र उच्च अदालतमा जिल्ला अदालतमा बहस गर्न आउँछ। हेर्नुहोस् है, मान्छे चाहिँ फरार सूचीमा छ। उसको नागरिकता कतिवटा छन् त्यो विषय छ। अनि संयुक्त राष्ट्रसङ्घमा त्यसमा परेका विषयहरूमा गम्भीर चाहिँ के अरे तपाईँ मानवता विरुद्धको अपराधमा संलग्न भएको व्यक्ति भनेको छ र संयुक्त राष्ट्रसङ्घ अन्तर्गत कुनै पनि शान्ति मिसनमा सहभागी हुन नपाउने अवस्था छ। ती व्यक्ति नेपाली सेनामा छ। हेर्नुहोस् है, एकातिर त्यो पृष्ठभूमि छ। अर्कोतिर के छ भन्नुहुन्छ भने यो नेपाली सेनाको अत्यन्त गौरवपूर्ण इतिहास, यसको लिगेसी, यो मुलुकलाई राष्ट्रिय राज्य बनाउने अभियानका चाहिँ नायकसँग जोडिएको विषय छ। र यो मुलुक विश्व साम्राज्यवादका विरुद्धमा लडाइँ लडेको इतिहास हेर्नुहोस् त। त्यस कारणले मैले तपाईँले भनेका कतिपय कुराहरू छन्। प्रभुराम शर्माले क्याप्टेन किल्लोकको पदमार्ग भनेर चाहिँ के अरे त्यो विदेशी शत्रु राष्ट्रको चाहिँ सैनिक कमान्डरको पदयात्रा गरा, त्यो राष्ट्र विप्लव हो कि होइन? यसलाई सैनिक भाषामा के भन्छ? यसलाई के अरे राष्ट्रद्रोह हो, राष्ट्र विप्लव हो, राष्ट्र विरुद्ध हो। यो सैनिक भाषामा मात्रै होइन, यो त राष्ट्रिय भाषामा चाहिँ त्यो भूमिका निर्वाह गर्यो। हेर्नुहोस् है, विदेशी र त्यो काम कसले गरेको थियो भन्नुहुन्छ भने फिफ्थ कलम भन्ने एउटा होइन। मैले यसमा अलिकति थप्न खोजेँ। यसकै विषयमा माओवादीले चाहिँ सशस्त्र जनयुद्धको सुरुवात गर्दा त्यही ठाउँमा त्यो के अरे तपाईँको चाहिँ मकवानपुर सिन्धुलीगढी पनि प्रहार गरेर चाहिँ के अरे विरुद्धको सुरुवात गरेको थियो। हेर्नुहोस् है, यस्ता राष्ट्र कलङ्कहरू, यस्ता अपराधीहरूका कारणले तपाईँले भनेका विषयलाई के अरे थप मलजल गर्छ। त्यस कारणले म नेपाल सरकारसँग बडो विनम्रतापूर्वक निवेदन के गर्छु भने चाहिँ सरकारले यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनु पर्छ। ल्याएन भने जनताले कानुनको दायरामा ल्याउँछन् है। फेरि ल्याएन भने केही समय त्यसको हालिमुहाली चल्ला, केही समय कल्याणकारी कोषको चाहिँ के अरे रकमले केही भूमिका निर्वाह गर्ला। तर यस्ता विषय नेपाली जनताले चाहिँ छोड्ने छैनन्। अहिले नेपाली जनता
आइटीबाट एआईमा रूपान्तरण र नवचेतनाले के अरे नवचेतनाको चाहिँ उज्यालीकरणतर्फ चाहिँ नेपाली जनता भएका छौँ। यो बिस्तारै बुझ्दै जाने विषय हो, यो हामी बुझाउँदै जान्छौँ। त्यस कारणले चाहिँ नि यो विषयलाई चाहिँ के अरे त्यो यति भइरहँदा पनि हामीले नेपाली सेनाको गरिमा, नेपाली सेनाको ओज, नेपाली सेनाको चाहिँ विगतमा निर्वाह गरेको भूमिका, यसलाई चाहिँ के अरे यसलाई चाहिँ केही कलोवादीको, केही राष्ट्रघातीको, केही कलोवादीको, केही अपराधतन्त्रीहरूको चाहिँ के अरे तपाईँको चाहिँ भाष्यमा चाहिँ यसलाई जोडेर हेर्न चाहिँ त्यति उपयुक्त होइन। डाक्टर साहब, जस्तो यहाँको पार्टीको घोषणा हुँदैछ 14 गते, होइन घोषणा गरिसक्यो हामीले पार्टीको, होइन मतलब मैले भन्न खोजेँ जस्तो जनताले पनि थाहा पाउने गरी माइतीघर मण्डलामा 14 गते 1 बजे यहाँले आह्वान गर्नु भएको छ। आम राष्ट्रवादी र आम नेपाली बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो कार्यक्रममा उपस्थितिको निमित्त केही यहाँले भन्न चाहनुहुन्छ? यसका लागि विशेष धन्यवाद छ, यसका तपाईँले जुन अवसर प्रदान गर्नुभयो। म सम्पूर्ण विश्वमा रहेका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई विनम्रतापूर्वक के अनुरोध गर्छु भने नेपाल इतिहासको दोस्रो सङ्गीन घडीमा रहेको छ। अहिले नेपाली समाज दुर्भाग्यवश कलोवादी र राजावादीको रूपमा विभक्त छ। त्यसकारणले हामीले यो मुलुकको राष्ट्रियताका निमित्त, नेपाली जनताको नागरिकतन्त्रका निमित्त र मुलुकलाई शौर्य साम्यवादको यात्राबाट सुख शान्ति समृद्धि र विकासको यात्रामा अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथमा हामीले के गरेका छौँ भन्नुहुन्छ भने नेपाल एकता पार्टीको किन गठन गर्यौँ, यसको उद्देश्य के हो, यसको लक्ष्य के हो भन्ने विषयमा जानकारीमूलक घोषणा सभाको चाहिँ आयोजना गरेका छौँ। यो कार्यक्रममा आम नेपाली दाजुभाइ तथा दिदीबहिनी र बुवाआमाले केमा दृष्टि दिन अनुरोध गर्न चाहन्छु भने अब हामी इतिहास निर्माणको प्रक्रियामा छौँ। मुलुक जसले बनायो त्यसको वंशजलाई यो मुलुकको उत्तराधिकारका रूपमा घोषित गर्ने यात्रामा हामी अगाडि बढिराखेका छौँ। त्यस कारणले यो अत्यन्त ऐतिहासिक र मुलुकको नागरिकतन्त्र, मुलुकलाई शौर्य साम्यवादको यात्रामा चाहिँ प्रारम्भ गर्ने चाहिँ जुन बिन्दुका रूपमा हामीले 14 गतेलाई लिएका छौँ। यो महायज्ञमा सम्पूर्ण राजावादी, राष्ट्रवादी, देशभक्तहरूलाई चाहिँ उपस्थित भएर हाम्रो चाहिँ कार्यक्रमलाई चाहिँ सफलतापूर्वक सम्पन्न गरिदिनका लागि सहयोग गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध र नमस्कार गर्दछु। यहाँ घडी चोर्नका लागि त राजनीतिमा आउन लाग्नु भयो होइन? मैले त्यसको विषयमा इन डिटेलमा बाख्रा चोर्न पनि आउनु भयो जस्ता पाता होइन। हामी सुन्नुहोस्, हामी घडी चोर्न पनि आएका होइनौँ, बाख्रा चोर्न पनि आएका होइनौँ, घडी चोर्न पनि आएका होइनौँ, जस्ता पाता चोर्न पनि आएका होइनौँ, गिरीबन्धुको चिया र जग्गा खान पनि आएका होइनौँ, र हामी नेपालीलाई भुटानी बनाएर बेच्न पनि आएका होइनौँ। हामीले के छानेका छौँ भन्नुहुन्छ भने राजनीति भनेको एउटा पवित्र सेवा हो। त्यस कारणले कहिलेकाहीँ माइततिर आउँदा, विदेशी बुढाले छोड्दाखेरि मुलुकमा चाहिँ आउँदाखेरि चाहिँ नि मन्त्री हुन पनि आएका होइनौँ है। यसमा स्पष्ट भए हुन्छ। हामीले के भन्यौँ भन्नुहुन्छ भने भन्दाखेरि हामी राजावादी हौँ। त्यस कारणले राजनीतिकलाई सेवाका रूपमा लियौँ र हामी भोलिका दिनमा राज्यको कुनै पनि पदशासनमा बस्यौँ भने राज्यबाट प्राप्त हुने सेवा सुविधा र तलब भत्ता पनि केही नलिँदै पनि हामीले प्रतिबद्धता चाहिँ व्यक्त गरेका छौँ। डाक्टर साहब, यहाँको पार्टी आगामी दिनमा फलोस् फुलोस् र मुलुकका चाहिँ यावत समस्याहरूलाई सम्बोधन गर्न सक्ने हैसियतको बनोस्, यहाँलाई फेरि पनि शुभकामना छ। धन्यवाद।